अजरबैजान र अर्मेनिया बीचको युद्ध फेरि चर्केको छ अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अजरबैजानका सेनाले अर्मिनियामा गोलाबारी जारी राख्नुका साथै ग्रिनेड समेत प्रहार गरेको छ युद्धका कारण हजारौँ नागरिक पलायन भएका छन् गत सातादेखि फेरि सुरु भएको युद्धको मारमा पिर्सिएका अर्मेनियाका हजारौँ नागरिक पलायन भएका छन् अजरबैजानले अर्मिनियाका अधिकांश भूभागलाई आफूतिर पार्न गरेको सङ्घर्ष केही समय मन्थर भएकोमा अजरबैजानले फेरि आक्रमण सुरु गरेको हो जसका कारण अर्मिनियाको जनजीवन अस्तव्यस्त बनेको छ नागरिकहरू त्रासमा जिन्दगी बिताउन बाध्य छन् गत केही दिन अघि भएको आक्रमणमा अर्मिनिया तर्फ कम्तीमा जनाको मृत्यु भएको थियो भने घाइतेहरूको अवस्था गम्भीर रहेको छ अर्मिनियाका अधिकांश भौतिक संरचनाहरू नष्ट भएका छन् अचरबैजानले अर्मिनिया नियन्त्रित काराबाखको सैनिक मुख्यालयमा लगातार रूपमा बम हमला गरिरहेको समाचारमा उल्लेख छ